हेलो, नमस्ते नमस्ते नमस्ते। त्यसै गरी गाइज, होइन, आज चाहिँ म काठमाडौँदेखि लमजुङ जान लागिरहेको छु, मेरो हजुरआमाको चौरासीमा, हाम्रो हजुरआमाको चौरासीमा। यहाँ मेरो दिदी यता हुनुहुन्छ। ल भान्जा, है भन्दै हो खोइ ठुलो भान्जा बोस्ता दा, यता यता हेरेर हाई। लेट्स सी, हेरौँ के हुन्छ। बाटोमा मिल्छ कि मिल्दैन, उहाँ गएपछि चाहिँ पक्कै पनि सबै यहाँलाई देखाउँछु। राइट नाउ वी आर एट स्वयम्भु चोक। हामीहरू चाहिँ अब यो डुम्रे बजार आइपुगेर हामी चाहिँ अब लमजुङको बाटो लाग्दैछौँ, होइन। यता चाहिँ अब यतादेखि सिधा गयो भने चाहिँ पोखरा, यतादेखि सिधा गयो भने चाहिँ लमजुङ, अनि वी आर द वे टु लमजुङ, होइन। हाम्रो यहाँ चाहिँ हाम्रो राजु हुनुहुन्छ, हाम्रो राजुले चाहिँ गाडी चलाइरहेको छ दामी पाराले। चेन्ज भएछ हो, खाजा खाने राम्रो रेस्टुरेन्ट चाहिँ यो छ। यहाँ चाहिँ खाजा खान सक्नुहुन्छ, अन्त जहाँ पायो त्यहाँ नसिनु दुःख पाइन्छ। भान्जाले बनाइदियो, भान्जा बनाइदियो नि, लाग्यो अब यो पुल तरेसी कुन जिल्ला आयो, तनाउने हो, तनाउने होइन, तनाउने हो, बाहिर जाडो छ, तनाउ आफ्नै ठाउँ आफैले सन्द पर्ने अवस्था होला भन्ने डर। दुई वर्ष गरेर, दुई महिना गरेर बस्दैन भने छोरी मान्छे जस्तो होला नाटर के हुन्छ अरे भन्दा, प्रायः लेडिजहरू चाहिँ यसो एक महिना डेढ महिना, एक महिना डेढ महिना होइन, बजार बजारमा बजारमा बसिन्छ। होइन के हुन्छ भन्दाखेरि, एक डेढ महिना डेढ दुई महिना यो यो हेर्ने मेरो हेर्ने सबैले कमेन्ट भन्नुहुन्छ, होइन। होइन यस्तो छ, पुरुष भनेर यस्तो पुरुष महिला भनेर सबै कुरा पुरुषकै राम्रो हुन्छ, सबै कुरा महिलाकै हुन्छ भन्ने हुँदैन। त्यो आफ आफ्नो ठाउँमा राम्रो नराम्रो पछाडि हुन्छ, होइन। त्यो के छ भन्दा, यो महिलाको चाहिँ के छ भन्दा, जस्तै मानव हजुरहरूको घरतिर नि, मानव एउटा छोरा एउटा छोरी दुईजनालाई सही छ, तपाईँहरू काठमाडौँ पठाउनु, पोखरा पठाउनु, चितवन पठाउनु, गाउँदेखि बाहिर पठाउनु, होइन। तिन महिनापछि फर्केर आउँदा त्यो तपाईँले छोरीलाई चिन्न अलिक गाह्रो पर्ला, छोरा लगभग जस्ताको जस्तै हुन्छ कि। ड्रेस अफ गेटअप बाहिर हेर्दा कि, बाहिर हेर्दा ड्रेस अफ गेटअप त्यस्तै हुन्छ, यो चाहिँ स्योर हो। किनकि एक महिना डेढ महिना दुई महिना तिन महिनामै आकाश पातल चाहिँ कपाल पुरै, त्यो गाउँ बस्दा अब त्यो पार्लर हुँदैन, पुरै अब त्यो स्ट्रेट भए हुन्छ, स्ट्रेट छ भने कर्ली भए हुन्छ। त्यसपछि गएर मेकअपको सामानहरू थपिन्छ, त्यसपछि गएर ड्रेस अपहरू अब फरक खाले, अब अहिलेको नयाँ आधुनिक परिवेशको ड्रेसअप भनौँ न, अलिक पढे लेखेकाले लाउने ड्रेस भनौँ म चाहिँ, होइन, सबै भाषामा भन्दा त्यस्तो लाउने त्यस्तो हुन्छ क्या। हेर राजु, र म के छ अब भन्नुहोस्, त्यो मान्छेले त्यो मुखबाट जे बोलिरहेको हुन्छ नि, त्यो मान्छेले आफ्नै मनको कुरा बोलियो कि, अरू के हुन्छ अरे निशानले, अरू के सक्छ अरे। उहाँलाई चाहिँ खोकी लाग्यो, होइन, के भन्नुभयो, सबै मान्छे एउटै हुँदैनन्, होइन, सबै मान्छे एउटै हुँदैन, धेरै त्यस्तै हुन्छन्, कोही कोही नहोला नि, त्यो नभएकोलाई चाहिँ के भन्छन् भन्दाखेरि, त्यो केटीहरूले नै भन्छ क्या, हामीले कुरा काट्नु पर्दैन क्या, हेर त यी फलानु त्यस्तो राम्री भएर आएँ, त्यस्तो गरी यो त्यस्तै भए, यो चाहिँ पाखिने रहेछ, यो चाहिँ तिन महिना छ महिनापछि जस्ता जस्तै आएछ, हा भनेर थाहा, त्यो छोरी मान्छेको शत्रु छोरी भन्ने उखान थाहा नि सबैलाई भन्ने। एउटा सानो टपिक, सानो हल्का रमाइलो, हामी लमजुङ जाँदैछौँ चौरासी कार्यक्रममा, चौरासी हजुरआमाको चौरासीमा, र यहाँ हामी अहिले यो फाँडतिर आइपुगेका छौँ। यो च्याप्टरले एकछिन बिट मारेँ, किनकि अब महिला र पुरुष अब आक
आकाश र जमिन भने जस्तै हो. अब त्यसलाई मैले एकछिन जस्ट डिस्कस मात्रै गरिदिएको हो, यो खास डिस्कस गर्ने कुरा होइन. अब यहाँले मिलाएर बुझ्नुहुन्छ सबै, मभन्दा धेरै नै बुझ्नुहुन्छ मेरो भ्लग हेर्ने मान्छे, मलाई थाहा छ. चौरासी पूजा भनेर जान लागेको भएर मात्रै हो, नत्र चाहिँ लमजुङमा घुम्ने ठाउँहरू धेरै छ यहाँहरू घुम्न. यदि लमजुङ आउन चाहनुभयो भने चाहिँ भलेगाउँ छ, जुन पेसादेखि थोरै माथि छ, त्यसै गरी भुजुङ छ. भलेगाउँ भनेको चाहिँ यो सार्क राष्ट्रमै कति नम्बर सूचीमा परेको एकदम पर्यटकीय स्थल हो. र त्यसै गरी अर्को ठाउँ छ राइनस्कोट भन्ने ठाउँ छ, जुन चाहिँ यो हजुरको लमजुङ धमिलुकादेखि अलिक माथिल्लो भेगतिर पर्छ. त्यस्ता त्यस्ता निकै रमाइलो रमाइलो ठाउँहरू यहाँहरूले नदेख्न सक्नुहुन्छ. अनि साथमा अर्को चाहिँ के छ, लमजुङको विशेषता के छ भन्दाखेरि चाहिँ यो अहिले एकदमै यस्तो नयाँ नयाँ टाइपको रिसोर्टहरू खोलिरहेको छ अहिले चाहिँ यहीँ हजुरको लमजुङहरूमा चाहिँ. यो जस्तै यो चाहिँ पेसरको मैले चिनेकै दाईको रिसोर्ट हो, माउन्टेन भिलेज रिसोर्ट भन्ने. उहाँको चाहिँ पहिला पेसरमा माउन्टेन भ्यू होटेल भन्ने थियो सेरा चोकनिर, उहाँले खोल्नुभएको. जस अलिक फरकपन, फरक रमाइलो, फरक वातावरण, सबै कुरा अलिक फरक पाइन्छ लमजुङमा चाहिँ. माया पनि अलिक फरकै हुन्छ लमजुङहरूको. एकचोटि आउँदा चिटकाटे भए नि त, मेरो त होइन मेरो एकजना साथीले चिटकाटे खाँ, म चाहिँ धेरै बोल्न चाहिँ त्यही भएर बोलिनँ, किन लफडा दिनु होइन. कानुनको पालना त अब हामीले गर्नु पऱ्यो नि त होइन, अब जसले गल्ती गर्छ त्यसले सजाय त भोग्नु पऱ्यो भन्ने मेरो तर्क होइन. अब सहिसकेपछि अब यस्तो, किनकि यदि कोहीले मिस्टेक गर्छ भने त्यो मिस्टेकले हामीले चाहिँ त्यो प्रोत्साहन गर्नु हुँदैन क्या. त्यसलाई चाहिँ एकचोटि फाइन गरेपछि उसले अर्कोचोटि त्यस्तो काम गर्दैन नि त. हामीले अब त्यो गलत कामलाई ढाकछोप गर्नु हुँदैन भन्ने चाहिँ निशान सिलवालको मान्यता हो. यो यहाँ त राम्रो थाहा छ. पाखी जागर भन्ने ठाउँ, पाखी जागर भनिरहेको छु, पाखी जागर खास चाहिँ बाइस जागर हो, तर हामीहरूले बोलीचालीको भाषामा चाहिँ बाखी जागर भनिन्छ, हुन चाहिँ बाइस जागर भन्छ यसलाई. बाइस जागर तर हामी अलिक छिछिटोमा चाहिँ बाखी जागर भनेर भनिन्छ. अब रमाइलो बाटो आउँदैछ, यो बाटो झन् देखाउनु पर्छ कस्तो बाटो. डेन्जर बाटो थियो, ढुङ्गाको केही हो के ऊ होइन, त्यो हिग्रानले एकदम गाह्रो बनाएको. हामी चाहिँ अहिले गाउँतिर छिरिसकेका छौँ, अघि नैदेखि हामी अहिले गाउँको यात्रा गरिरहेको छौँ. यहाँ चाहिँ बन्दै रहेछ, यहाँ यो नाली बन्दै. यो चाहिँ म बच्चामा पढेको स्कुल हो, म बच्चामा पढेको छु यो स्कुलमा. यसको नाम चाहिँ श्री मिलन प्राथमिक विद्यालय हो, अहिले बनिरहेको रहेछ. लाइसेन्स डुप्लिकेट, ट्रायल दिए भए त डुप्लिकेट पर्थेन होला. कस्तो डुप्लिकेट भन्नु अनि अहिले म हालिदिनु यो खिच्या मात्रै होइन केला झारेको हरियो अलि बुलाएछ क्या. के गर्दै बस्दा त मोटो बिस्तै ल. हाम्रो ठुलो मम्मी पनि खिचिरहेको छु मैले, हाम्रो साइलेन्ट गरेँ नि. सबभन्दा धेरै चाहिँ हाम्रो अङ्कलले यहाँ उ गर्नुभयो, बुझ्नुभयो होइन. यसमा चाहिँ ठुलो रास छ, यसमा चाहिँ घिउ अलिक कम छ, चिनी के छ अङ्कल ठिक छ.
हाम्रो उहाँ साइलोमा पनि हुनुहुन्छ, उहाँ खाइरहनु भयो, यहाँ अरूले गरिरहनु अनि खाइरहनु भयो, उहाँ देश विदेश घुमेर आइसकेका मान्छे हुनुहुन्छ। यो भिडियो खिचिरहेको बेला उहाँले मुखमा हाले मौका पर्छ, त्यही भएर हाम्रो ठुलुबा हुनुहुन्छ, ठुलुबा कस्तो लागिरहेको छ त, आमाको 84 होइन हाम्रो हजुरआमा, उहाँको आमा, उहाँको पनि आमै हो। उहाँ चाहिँ यहाँ के भुट्दै हुनुहुन्छ पिठो। हाम्रो मम्मी चाहिँ बुवाले काम गरे हेरेर काम ठगिरहनु भयो, उभिरहनु भएको छ। गाइस आज चाहिँ हाम्रो लमजुङको लगभग दोस्रो दिन, किनकि हिजो आइयो, आज चाहिँ 84 अहिले दिन यता चाहिँ यस्तो कार्यक्रम भइरहेको छ। हामीहरू अब यहाँ अहिले चाहिँ फाइनली अहिले रातको 1 बजेको छ, हामी चाहिँ लाखपत्ती बालिरहेका छौँ है, 1 बजेको ठुलो मामा, मेरो ठुलो बुवा, उहाँ ठुलो मम्मी हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो माइलो बुवा हुनुहुन्छ, उहाँ हाम्रो बुवाहरूमध्ये सबभन्दा यङ हुनुहुन्छ, उहाँ चाहिँ माइलो बुवा भयो, उहाँ चाहिँ माइलो मम्मी हुनुहुन्छ, सबभन्दा जेठी जस्तो देख्नुहुन्छ है, उहाँ हाम्रो साइलो बुवा हुनुहुन्छ, उहाँले मोस्ट ह्यान्डसम पर्सन हो, अच्छा केही समय इन्डिया नै बस्नुभयो होइन, जापान पनि बस्यो, जापान पनि बस्नुभयो, उहाँ कति समय बस्नुभयो जापान, 3 महिना 3 महिना फेरि जाँदैछु, फेरि जाँदैछु, उहाँ चाहिँ मेरो
ड्याड हुनुहुन्छ, बुवा हुनुहुन्छ। बुवा केही भन्नुहुन्छ? रमाइलो लाग्छ यहाँ लखतपुराजी, आमाको 84 पूजाको अवसरमा एकदम म खुसी छु आज। के भन्नु छ? एकदम रमाइलो लागेछ। अब यहाँ मैले उहाँ चाहिँ हाम्रो दिदी हुनुहुन्छ, मेरो फुपी फुपू दिदी हुनुहुन्छ, उहाँ चाहिँ मेरो फुपू हुनुहुन्छ, म दिदी दिदी भन्ने बानी छ, दिदी भन्छु। हजुर मैले लाउँदैछु माला है। मेरो मेरो भन्छन् सबै, मेरो के छ र नाङ्गे आइन्छ नाङ्गे गइन्छ लानु के छ र मेरो भन्छन् सबै, मेरो के छ र नाङ्गे आइन्छ नाङ्गे गइन्छ लानु के छ र भन हरि हरि ल अब घुम्नु हजुरमा गाइरहेको